प्रिय दर्शकवृन्द, कुनै पनि ठाउँमा जब सही नीति नियमहरू बनाइन्छ, योजनाहरू ल्याइन्छ र सही अनुसार बजेटको विनियोजन गरिन्छ, तब त्यो ठाउँको विकास हुनको लागि समय लाग्दैन। र प्रत्येक देशमा आफ्नै नीति नियम हुँदै गर्दा, आफ्नै योजना हुँदै गर्दा हाम्रो जस्तो देशमा पनि यो कोरोनाको कहरमा ल्याइएका नीति नियमले कृषिलाई कसरी समेटेको छ अथवा कृषिसँग सम्बन्धित के कस्ता कामहरू गर्न सकिने प्लानहरू बनाएको छ सँग केन्द्रित आजको हटटक छ। तपाईँ सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विश्वास पाण्डे। र आजको बसाइमा हामी समक्ष कोरोनाको कहरमा हामी फिजिकल्ली प्रेजेन्ट छैनौँ, तर भर्चुअल लाइभमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। जुम एपको माध्यमबाट यति बेला हामी समक्ष जोडिनु भएको छ। हट्टको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा रहेको योजना तथा विकास सहायता समन्वय महाशाखा प्रमुख डाक्टर राजेन्द्र मिश्र, त्यसै गरी डाक्टर खेमराज भट्टराई हुनुहुन्छ कृषि विज्ञ। सँगसँगै हामी आजको यो बसाइमा कुराकानीलाई जोड्ने गरी अगाडि बढेका छौँ। यति बेला म दुवैजना व्यक्तित्वलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हटटकमा। हजुर, सबैभन्दा पहिला कृषि विज्ञको रूपमा रहनुभएका व्यक्ति, अझ जसलाई हामी कृषि उद्यमीको रूपमा लिइरहेका छौँ र लामो समयदेखि कृषिमा आफ्नो समय खर्च गर्दै गर्दा देशको अवस्थालाई नजिकबाट निहाल्नुभएका व्यक्तित्व डाक्टर खेमराज भट्टराई। खेमराज सर, नेपाल सरकारले भर्खर मात्रै नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। यो नीति तथा कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ? धन्यवाद यशराजी। हजुर, म भर्खरै मात्र नेपाल सरकारले नीति तथा कार्यक्रम जुन एउटा प्रस्तुत गरेको छ, यो सशर्त हेर्दाखेरि यो नीति तथा कार्यक्रमहरू भनेको राष्ट्रपतिज्यूले जुन प्रस्तुत गर्नुभएको चाहिँ बुधा नम्बर 98बाट झन्डै 125-26 सम्बन्धमा कृषिका कुराहरू छ। यसो हेर्दाखेरि यसले के देखिन्छ भन्दाखेरि राज्यले कृषिमा केही सरकार राख्न खोजेको देखिन्छ र गुनाहरू हेर्दाखेरि गुनाहरू राम्रा छन् र राज्यले केही गर्न खोजेको छ कृषिमा भन्ने खालको कुराहरू देखिन्छ। र अब यसलाई यो सफल हुने नहुनेदेखि लिएर तबसम्म छलफल पनि हामी गरौँला। अहिले हेर्दाखेरि जाने हामी के भन्छ सकारात्मक सोच राख्नुपर्छ। कुराहरू राम्रा छन्, कति कुराहरू जाने अलिकति नपुग्दा कुराहरू पनि छन् र हेर्दाखेरि केही कुराहरू बाहेक समग्रमा धेरै कुराहरू पोजिटिभ कुराहरू आएका छन्। अब यसको चाहिँ महत्त्वपूर्ण कुरा त के भने कार्यान्वयन पक्ष हो र यसमा कार्यनीतिले यसलाई जाने डिटरमाइन गर्छ। कतिको जाने नीतिमा भएका कुराहरू कतिको कसरी कार्यान्वयन हुन्छन्, कति पर्सेन्टेज कार्यान्वयन हुन्छ भन्ने खालको कुरा त कृषितर्फ सरकार सोच्न बाध्य भएको जस्तो देखिन्छ। हजुर, पक्कै पनि। डाक्टर राजेन्द्र मिश्र सर, तपाईँ अब योजना तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख रहँदै गर्दा कृषि क्षेत्रबाट अब क्रान्ति सम्भव छ भन्ने हिसाबले सरकार लाग्दै गर्दा पनि तपाईँले पनि पक्कै पनि केही योजनाहरू त सिफारिस गर्नुभएको छ होला। तथापि हामीले यताकता सुन्नमा आएको जे जति योजनाहरू बनाए सबै पहिलाका वर्षहरूको कपी पेस्ट गरेको भन्ने खालको पनि सुनिन्छ। तपाईँ के भन्नुहुन्छ यसबारे? कृषिका योजनाहरू भनेका तपाईँले कृषिको योजना कसरी परिभाषित गर्नुपर्छ हुन्छ त्यसमा निर्भर गर्छ। कृषिको सम्पूर्ण उत्पादन श्रृङ्खलाको सुरुवात, तपाईँको इनपुटहरूको व्यवस्थापन, त्यो इनपुटलाई प्रयोग गरेर उत्पादनका क्रियाकलापहरू र उत्पादन पश्चात बजारीकरणसम्मका सम्पूर्ण क्रियाकलापहरू जोडेर एउटा कृषिको सम्पूर्ण श्रृङ्खला बनेको हुन्छ भने तिनै श्रृङ्खलाको आसपासमा रहेर चाहे त्यो इनपुटको व्यवस्थापन होस्, कृषि उत्पादन सामग्रीको व्यवस्थापन होस् र त्योसँग सम्बद्ध प्रक्रियाहरूको व्यवस्थापन होस्, या उत्पादनमा प्रविधि या उत्पादनका सम्पूर्ण क्रियाकलापहरूको व्यवस्थापनको पार्ट होस्, या तेस्रो तपाईँको उत्पादन पश्चात त्यसलाई बजार र उपभोक्तासम्म पुर्याउने प्रक्रियाहरूको श्रृङ्खला होस्। यी तीनटा कुरा वस्तुगत रूपमा विश्लेषण गरेर हेर्नुभयो भने हरेक वर्षका कृषिका कार्यक्रमहरू अर्थात् तपाईँ जति बेला पनि भने पनि जुन एङ्गलबाट हेरे पनि यिनैको सेरोफेरोमा हुन्छ र यहाँभन्दा कृषिका गतिविधिहरू बाहिर जाँदैनन्। तपाईँले जुनसुकै बेलाको र जुनसुकै कन्ट्रीको कार्यक्रम त्यस अर्थमा कसैले तपाईँलाई कृषिका क्रियाकलापहरू गत वर्षको कपी पेस्ट मात्रै आउँछ अर्थात् नीति तथा कार्यक्रम मात्रै आयो भन्छ भने त्यो आफ्नो विश्लेषण हुनसक्छ। तर पनि कृषिका क्रियाकलापहरू, कृषि विकासका गतिविधिहरू यी तीनटै पार्टमा केन्द्रित हुन्छन्। चाहे त्यो
कृषि सामग्रीको आपूर्तिको व्यवस्था, त्यसको सुलभताको व्यवस्था, त्यसको गुणस्तरीय मेन्टेन गर्ने व्यवस्था र उत्पादनलाई सहजीकरण, प्रतिस्पर्धी बनाउने, उत्पादन बढाउने कुरा र प्रविधिको हस्तान्तरणको कुरा र तेस्रोमा त्यसलाई सहज उपभोक्तासम्म पुर्याउने बजारीकरणका पाटोहरूमै केन्द्रित हुन्छन् र आगामी वर्षका कृषिका गतिविधिहरू पनि यिनै तीनटा हिस्सामा केन्द्रित रहेर अगाडि आउँछन्। हजुर, राम सर, तपाईँलाई जोड्न मन लाग्यो कि विगतका वर्षहरूमा पनि जे जति नीति नियमहरू ल्याइएको थियो अथवा योजनाहरू राखिएको थियो ती सबै कार्यान्वयनको बाटोमा आउने क्रममा कहीँ कति खड्किएको हो कि भन्ने कुरा रहेको छ। के छ अब आउने वर्षको जुन नीति नियमहरू अथवा योजना तपाईँले पारित गर्नको लागि जुन सिफारिस गर्ने काम पनि भइसक्दै गर्दा राष्ट्रपतिबाट पारित पनि भइसकेको छ, कार्यान्वयन गर्न नसकिने योजनाहरू त छैनन् होला नि कृषिमा? बेसिकली हामी संरचनात्मक रूपमा पहिलेको एकात्मक प्रणाली भन्दा अहिले हामी तीनटा तहमा बाँडिएका छौँ र कृषि उत्पादनको प्रारम्भिक थलो र जसले गति प्रदान गर्छ कृषि उत्पादनका सम्पूर्ण क्रियाकलापहरूलाई र किसानको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय तह हो, स्थानीय सरकार हो भने सम्पूर्ण कृषि उत्पादन कृषि विकासका गतिविधिहरूबाट पनि त्यहीँबाट चाहिँ सुरु हुन्छन्। अर्थात् त्यो स्थानीय तह जति गतिशील हुन्छ, जति त्यहाँ हाम्रा उत्पादन र कृषि विकासका पूर्वाधारहरू बन्न सक्छन् र त्यसले सम्पूर्ण कृषि विकासलाई एउटा पुस फोर्स क्रिएट गर्छ र यसलाई ड्राइभ गर्छ। त्यसैले सकेसम्म हामीले तीनटै तहको समन्वयमा आपसमा समन्वय गरिकन कार्यक्रमहरू र बजेटहरू तर्जुमा गर्ने हो र त्यसमा हामी प्रयासरत छौँ र एम्बिसियस गरेर त्यसबाट कार्यान्वयनमा कठिनाइ हुने कुरा हिजोका दिनमा पनि थिए र हामी यस पटक चाहिँ सकेसम्म महत्त्वाकांक्षी योजनाहरू भन्दा पनि गर्न योग्य, गर्न सकिने र तल्लो लेयरसम्म किसानसँग पुग्ने गरिकन तीनटै तहलाई समन्वय गर्ने प्रयासमा छौँ। हजुर, जसो हामी लामो समयदेखि नेपालमा कृषि प्रधान देश भन्दै आइरहेका छौँ तर कृषक प्रधान देश हुन सकिरहेको छैन। यो बिचमा कृषि व्यवसायका आफ्नै समस्या हुन सक्छन्। डाक्टर खेमराज भट्टराई, तपाईँ आफै पनि कृषि उद्यमी हुनुहुन्छ, कृषि विज्ञ पनि हुनुहुन्छ, भनेपछि आम कृषि व्यवसायहरूको समस्याको समाधान खोजिन सक्ने सम्भावित योजनाहरू आए जस्तो लाग्छ अथवा लाग्दैन तपाईँलाई? ल अब म भनौँ है, अब कस्तो लाग्छ भने नि यो नीतिगत भनेको एउटा कुराहरू हरेक वर्षहरू मेरो सरकारले यसो गरिन्छ, हामीले यसो गरिन्छ भन्ने खालको कुराहरू आएका छन्, यसो गरिन्छ भन्ने खालको कुराहरूमा मैले यसमा खोट लाग्न। हजुर हजुर। तर मैले कस्तो गरेँ भने म वास्तवमा अहिले आफैले भोगिरहेको समस्या के हो कि हाम्रो यो जति यो जुन एउटा नीति आएका छन् यिनीहरू यद्यपि यिनीहरू राम्रो हुँदै पनि अहिलेको जुन कृषि मन्त्रालयको संरचना, कृषि विभागको संरचना र त्यसपछिबाट उहाँ जाने डाक्टर साहबले भन्नुभयो प्रदेश र स्थानीय तहको जुन एउटा कृषिको संरचना, त्यो संरचनाबाट यो सम्भव यो जाने कार्यान्वयन हुने सम्भावना छैन। किन छैन भन्दाखेरि अब अहिले जुन कृषिको संरचना पहिलाको भन्दा अहिले अलिकति विक छ। पहिला चाहिँ एक्सटेन्सन काम कहाँबाट हुन्थ्यो? जिल्ला कृषि विकास कार्यालयबाट हुन्थ्यो। जिल्ला कृषि विकास कार्यालयमा अलिक विभिन्न पकडी क्षेत्रमा गएर जाने त्यहाँ एक्सटेन्सनका कुराहरू हुन्थे, त्यहाँ जाने जेटी लेभलका मान्छेहरू हुन्थे र त्यस कारण त्यो जाने किसानसँग त्यसको पहुँच भएको थियो। अहिले हेर्दाखेरि म त एउटा कुरा के छ भने हामीले ठाउँ ठाउँमा कृषि फर्महरू सञ्चालन गरेको अवस्था छ र कृषिको चाहिँ त्यो पहुँच गाउँमा पुगेकै छैन। त्यसको जुन एउटा कृषि ज्ञान केन्द्र भनेर भनिन्छ, कृषि ज्ञान केन्द्रमा जुन एउटा जाने कर्मचारीहरू हुनुहुन्छ यदि न्यून सङ्ख्यामा छन् तिनीहरू, उनीहरूलाई वास्तवमा त्यो कामहरू गर्नलाई त्यो लेभलको जाने टाइमै हुँदैन। उनीहरूले एउटा जिल्लामा बसेर कृषि ज्ञान केन्द्रको जाने एउटा कार्यालय प्रमुखले 2-3 जिल्लासँग हेर्नुपर्ने हुन्छ र यसले हेर्दाखेरि उसलाई चाहिँ त्यो मोनिटरिङ गर्ने, त्यसपछि त्यो अब्जर्भ गर्ने, मोनिटरिङ गर्ने त्यो चाहिँ टाइमै हुँदैन। त्यो एउटा समस्या र यहाँ वास्तवमा अस्ति पनि राष्ट्रपतिज्यूले जुन एउटा जुन कार्यक्रम गर्नुभयो यहाँ त वास्तवमा मलाई के लाग्छ भने नि अहिले नेपाल अहिले भएका कुराहरू के हो भन्दाखेरि नि कृषकहरू जति मान्छेहरूले कृषि गरिरहेका छन् ती कृषि गर्ने व्यावसायिक कृषि गर्ने मान्छेहरू सबै लसमा छन्। त्यो लसमा हुनका थुप्रै कुराहरू जस्तो डाक्टर खेमराज सर तपाईँले वास्तवमा नेपालमा कृषि गर्नु पर्यो भने हजुर डाक्टर खेमराज तपाईँले भन्न खोज्नु भएको कुरा जति मेन पावर कृषिमा छ त्यो मेन पावर कृषकका समस्या समाधान गर्न सक्दैन भन्ने कुरा गर्नुभयो हैन त? यस्तो अहिलेको जुन चाहिँ संरचना हजुर संरचनाको आधारमा हजुर यो संरचनाले
एउटा यो जुन कार्यान्वयन हुन असम्भव देखिन्छ एउटा कुरा। दोस्रो कुरा छ नि, यहाँ समस्या के हो भन्नुहुन्छ भने नि, कृषि काम गर्ने मान्छेहरू अहिले आज सबै मान्छेहरू म विभिन्न खालको डिस्कसनहरू हेरिरहेको छु। थुप्रै खालको चाहिँ विज्ञजीहरूले पनि यसमा चाहिँ एउटा डिस्कसन दिनुभएको छ, आफ्नो प्रेजेन्टेसन दिनुभएको छ, म हेर्छु। यहाँ समस्या के हो भन्नुहुन्छ भने नि, यहाँ समस्या भनेको हाम्रो देशमा कृषिमा जसले लगानी गरेका छन् त्यो लगानी गर्ने मान्छेहरू सबै डुबिरहेका छन्। किन डुबिरहेका छन् भन्दाखेरि हामीसँग टेक्नोलोजी छैन। हामीसँग अब उन्नत बिउ बिजनहरू प्राप्त गर्ने निकाय छैन। अहिले गएर कसैले नयाँ बिउ ल्याउनु पर्यो भने, उन्नत बिउ ल्याउनु पर्यो भने वास्तवमा चाहिँ हाम्रोसँग इन्टरनेसनल एउटा सिड कम्पनीहरू नेपालमा आएर बिउ बिक्रिराखेको अवस्था छैन। त्यसपछि इन्डियामा ती एजेन्टहरू छन्, त्यहाँ उनीहरू मार्फत बिउ ल्याउँदाखेरि एउटा त चाहिँ डुप्लिकेट बिउ आउने सम्भावना, अनि त्यसपछि यहाँबाट चाहिँ एउटा किसानको चाहिँ त्यो इन्डियासँग गएर बिउ किन्ने एउटा पहुँच नहुने, अनि जुन हाम्रो जाने एउटा लोकल एरियामा जुन एउटा आउटलेटहरू छन् त्यहाँ राम्रो खालको गुणस्तरको बिउ नहुने एउटा कुरा, त्यो समस्या। अर्को कुराहरू भनेको के हो भने हाम्रो कृषिको संरचनालाई परिवर्तन गर्नुपर्छ, सम्पूर्ण संरचनालाई। जस्तै मेजर क्रपहरू म एउटा भन्नु सक्छु, यहाँ एक मिनट जुन हाम्रो चाहिँ मेजर क्रपहरू छ जस्तो चाहिँ फलफुलमा कृषिमा छन्, त्यो मेजर क्रपहरूको लागि चाहिँ एउटा चाहिँ सरकारले विभिन्न सेक्टरमा यो समाधान हामी एकैछिनमा डाक्टर हेमराज सर, हामीले समाधान किसिममा खोज्ने प्रयास गरौँ। यो बिचमा हामी समक्ष जिउँदा माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाह पनि जोडिसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत। सँगसँगै हटटकमा मैले जङ्गबहादुर शाहलाई सोध्न मन लाग्यो, माछामा अनि मासुमा नेपाल सरकारले आत्मनिर्भर हुनुपर्छ भन्ने जुन एउटा योजना पारित गर्दै गर्दा माछा व्यवसायीहरूका पनि आफ्नै समस्याहरू छन् होला, के कस्ता समस्याको समाधान गर्न खोजिने नीति नियम आएको पाउनु भएको छ जङ्गबहादुर सर? धन्यवाद, नमस्कार। हजुर, यो छ भने नीति नियमको कुरा गर्दाखेरि माछामा अहिले एकदम अल्पत्र भएको अवस्था छ। जसरी कि 2017 सालको जलचर ऐन जुन एउटा नेपाल सरकारले अहिले पनि माछाको हकमा, जुन कि नेपालको क्षेत्रमा अथवा एसिया महादेशकै एउटा डाटा हेर्ने हो भने तपाईँको अहिलेको स्थितिमा अर्थतन्त्रमा टेवा पुर्याउनु भनेको माछा। त्यसमा पनि यो नेपाल हाम्रो यति तपाईँको एउटा पानीको स्रोत भएको एउटा जुन एउटा नेपाल हो र एउटा विशेष गरेर तपाईँको तराईको तपाईँको मध्य क्षेत्रहरू जुन छ, जसरी 2 नम्बर प्रदेश भयो, तपाईँको हराई 3 नम्बर प्रदेश भयो, यसमा चाहिँ माछाको एउटा यस्तो उत्पादन हुने एउटा यस्तो जलाशय भएको एउटा पानी भएको क्षेत्र हो जुन कि माछाको हकमा बहुत राम्रो छ। र अहिले उत्पादनको हकमा हेर्दाखेरि र अर्थतन्त्रको एउटा बेरोजगार युवाहरूको पनि एउटा यसरी सरसर्ती हेर्दा जुन विदेशबाट पलायन भएका कुखुरा पालन, तपाईँको गाई भैँसी सबभन्दा नजिकमा निराला, सबभन्दा फाइदाजनक भनेको कम जनशक्तिमा बढी लाभ लिने भनेको माछा हो। त्यसमा नीति नियमको तपाईँले कुरा गर्नुभयो, धेरै राम्रो सराहनीय कुरा गर्नुभयो। जुन नीति नियम भन्दाखेरि अहिलेसम्म नेपालमा माछालाई चाहिँ नीति नियमले मैले बुझ्दाखेरि छोकै छैन। आज तपाईँको बालाजुको मत्स्य निर्देशालय केन्द्र हेर्नुहोस्, तपाईँको त्यहाँबाट हामी सुरु गरौँ, कहाँ कि हाम्रो टाउको छ, त्यहाँ चाहिँ अहिले पनि माछाको जुन एउटा जुन स्थिति हुनुपर्ने त्यो छैन। त्यहाँको एउटा तरकारी बजार छ, त्यसमा जिउँदो माछा अथवा नेपालको उत्पादन माछा रेम्बो ट्राउट बाहेक कोही छैन। र त्यसमा चाहिँ माछाको चाहिँ एउटा चाहिँ स्तरगत जुन एउटा एग्रिकल्चर पढ्ने विद्यार्थीहरू अहिले ठाउँ ठाउँमा गएर जुन एउटा वास्तविक ठाउँमा गएर ज्ञान लिनुपर्ने त्यहाँ चाहिँ देखिएको छैन। त्यस्ता ठाउँमा चाहिँ हुनुपर्ने त्यो चाहिँ देखिएको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने जुन एउटा माछाको लागि चाहिँ एउटा जुन अहिले पनि तपाईँको विदेशबाट तपाईँको गुणस्तरहीन माछा याद भइरहेको थियो, जुन कि म एउटा नेपाल मत्स्य व्यवसायी सङ्घका पूर्व जिल्ला अध्यक्ष पनि हो र हाल जिउँदो माछा व्यवसायी सङ्घको केन्द्रीय अध्यक्षको नाताले म के भन्न चाहन्छु भने जुन एउटा विदेशबाट गुणस्तरहीन माछाहरू जुन उपभोक्ताले खाने बाध्यता थिए, त्यो चाहिँ अहिले हम जिउँदो माछा व्यवसायी सङ्घ र नेपाल मत्स्य व्यवसायी सङ्घ अभियानले अहिले देशका कुना कुनामा जिउँदो माछा अहिले हामीले पुर्याउने काम गरेका छौँ र अरू हजारौँ युवाहरू लागेका छन् र किसानले उत्पादन गरेका जुन माछाहरू जुन बजारले सजिलो बजारमा गएका छन् र उपभोक्ताले खान पाएको छन्। त्यसका लागि नीति नियम हाम्रो योभन्दा पूर्व मन्त्री बलदेवजी हुनुहुन्थ्यो, उहाँ समक्ष हामीले नीति नियम। जङ्गबहादुर सर, म यति बेला राजेन्द्र सरसँग जान चाहेँ। राजेन्द्र सर, तपाईँले के कस्ता कुराहरूलाई जोड दिनुभएको छ यो आउने वर्षमा, जहाँ जङ्गबहादुर सरले भने जस्तै हरेक कुरामा आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा त गरिन्छ, तथापि सोही अनुसारका कार्यक्रमहरू गर्न गाह्रो भएको भन्ने कुरा आइरहेको छ नि, तपाईँले कसरी उहाँको समस्याको समाधान दिलाउन चाहनुहुन्छ? उहाँले 2-3टा कुरा उठाउनु भएको छ। एउटा चाहिँ मत्स्य सेक्टरलाई अलिकति प्राथमिकता कम भएको कि भन्ने कुराको आशय उहाँको उसबाट छ। र माछा या तपाईँको पशुपालनको क्षेत्र भनेको नेपालमा सबैभन्दा राम्रो ग्रोइङ सेक्टर हो र राम्रो तरिकाले अगाडि बढेको क्षेत्र हो भने
एउटा पशुपालन क्षेत्र हो, माछा हो, र त्यसमा तरकारीमा हामीले राम्रो उपलब्धिहरू हासिल गरिराखेको हो र यी क्षेत्रहरूमा हामी आत्मनिर्भरताको नजिक पनि छौँ भने यसैले अब यी क्षेत्रहरूमा बिस्तारै हामीले लगानी बढाउँदै यसमा आएका समस्याहरूलाई कम गर्दै लैजाने हो र माछा पालन व्यवसायमा बिस्तारै सरकारले लगानी बढाउँदै लगेको छ र हिजोका दिनमा भन्दा आजको दिनमा माछामा लगानी बढ्दै गएको छ र प्रविधि आयातमा खास गरी पंगासदेखि लिएर अरू उत्पादनका क्षेत्रमा प्रविधि आयातको लागि पनि हामी कृषि अनुसन्धान परिषद मार्फत त्यसमा काम गर्न गइराखेका छौँ र यसका साथसाथै जुन मत्स्य किसानहरूले पाउनुपर्ने एउटा पहिलेदेखिको मुद्दा के छ भने विद्युतमा उहाँहरूले अनुदान पाइराख्नु भएको छैन। पालन व्यवसायीहरूले सिँचाइ गर्ने किसानले जस्तै विद्युतको महसुलमा जुन छुट पाउनुपर्ने हो त्यो चाहिँ अहिलेसम्म पाउन नसकेको अवस्था हुनाले सायद यो छुट पाउन सक्नु भने उहाँलाई एउटा खालको राहत चाहिँ माछा पालन व्यवसायीलाई पनि हुन्छ र यसका अतिरिक्त विभिन्न तहबाट स्थानीय तह होस् या प्रदेश र प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाबाट माछा पालनको लागि प्रवर्धनका कामहरू भइराखेका छन् र लगानी बढाउँदै लगिएको अवस्था हो र जहाँसम्म नीतिको पार्टमा उहाँले भन्नुभएको छ हामी कृषि नीति र अन्य सम्बद्ध नीतिहरू परिमार्जनको फेजमा छौँ र जहाँनिर उहाँहरूले पहिला उठाएको र व्यवसायीहरूलाई गाह्रो परेको विषयहरू छ त्यसलाई समेटेर हामी कृषि नीति र सम्बद्ध अरू कमोडिटी वाइजका नीतिहरूलाई परिमार्जन गर्छौँ र त्यो बेला उहाँहरूले भनेको विषयहरूलाई समेट्दै लैजान्छ। हुन्छ राणा सर, जस्तो डाक्टर खेमराज भट्टराई तपाईँ आफैमा एक बोटनिस्ट पनि हुनुहुन्छ र लामो समयदेखि तपाईँले उठाउँदै आएको एउटा मुद्दा के छ भने यो बोटानिकल जुन हर्ब्सहरू छ अथवा जडीबुटीहरू छ तिनीहरूलाई सही ठाउँ दिएन भन्ने कुरा आउँदै गर्दा यी व्यवसाय मार्न परेका छन् भन्ने कुरा भन्दै आइरहनु भएको छ। त्यसलाई समराइज फर्ममा भन्नुपर्दा के भन्नुहुन्छ डाक्टर भट्टराई? ल यसो म के भन्छु भने यहाँ हाम्रो जाने कृषि मन्त्रालयको जाने यहाँ हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ। हजुर हजुर। यहाँ हाम्रोमा के छ भने चाहिँ म अस्ति एउटा कुरा म भन्न चाहन्छु। 2 दिन पहिला के अरे भारतको वित्तीय मन्त्रीले हर्बल क्रपलाई त्यो एउटा कोभिड-19 को जाने राहत प्याकेज अन्तर्गत हर्बल क्रपको लागि मात्रै 4000 करोड रुपियाँ छुट्याइयो। यो गङ्गा रिभरको चाहिँ दायाँ बायाँ चाहिँ एउटा जडीबुटीको हबहरू फार्मिङ गर्नु गर्ने भन्ने खालको कार्यक्रम आयो। अब यो जडीबुटीको सेक्टरको कुराहरू हेर्दाखेरि अस्तिको नीति तथा कार्यक्रमले कहीँ कतै छोएको पनि छैन। र किन छोएन भन्दाखेरि हामीसँग जडीबुटी खेती भनेको त कस्तो छ, कृषि मन्त्रालयले त्यो जडीबुटीलाई त के कस्तो सोच्छ भने खेती गर्ने चिजै होइन भन्ने सोच्छ। जुन कुराहरू नीति तथा कार्यक्रमले पनि त्यसलाई रिफ्लेक्ट गर्छ। र एउटा कुरा त्यो भयो। दोस्रो कुरा यहाँ एउटा कुरा कहाँ छुन खोजिएको छ भने एउटा चाहिँ स्वास्थ्यको लागि चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ औषधजन्य कुराहरू त त्यति भनिएको छ। त्यहाँभन्दा अगाडि त्यहाँभन्दा जाने बाहेक यहाँ केही पनि भनिएको पनि छैन। र त्यसपछिबाट यहाँ जुन यसमा म अलिकति जोड्न चाहेँ मैले फेरि निकासी योग्य कुराहरूको चाहिँ पहिचान के हो भन्ने खालको कुराहरू हामी हेर्दाखेरि हामी सबै खाद्यान्न तरकारी अब त्यो माछा मासु लगाएर सबै खाद्य सबै कुराहरू हामी पनि भारतबाट आएको हुने अवस्था छ। निर्यात हुने सम्भावना बोकेको सेक्टर के हो भने हर्बल सेक्टर हो। हर्बल सेक्टर भनेको हर्बलमा पनि 3टा सेक्टरहरू छन्। जुन एउटा सेक्टर भनेको चाहिँ यो क्लासिकल जडीबुटीहरू हो जुनबाट हामी चाहिँ औषधि बनाउँछौँ। त्यसपछिबाट भनेको सुपर फुडहरू जुन चाहिँ अहिले यो कोभिड-19ले गर्दा त्यसको चाहिँ भ्यालु अझ बढिरहेको छ। सुपर फुडको त हाम्रो जाने कुनै पनि नीति तथा कार्यक्रमले पहिचान पनि गर्न सकेका छैन। र अर्को भनेको जाने सुगन्धित वनस्पतिको तेलहरू, जुन सुगन्धित वनस्पतिको तेलहरू भनेको सबै जाने एक्सपोर्ट हुन्छ। र यसले गर्दाखेरि हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत जुन चाहिँ यो जडीबुटीको सेक्टर छ अथवा हर्बल क्रप फार्मिङ छ, हर्बल क्रपलाई चाहिँ कृषि मन्त्रालयले यो कृषिमा माटोमा हुने पुरै होइन भन्ने खालको कुराहरू कन्सेप्ट त्यसको नीति तथा कार्यक्रम त्यही सोध्छ। त्यसले गर्दाखेरि म यदि चाहिँ हामीसँग अहिले ठाउँ ठाउँमा जाने फलफुलका फार्महरू र चाहिँ जडीबुटीको फार्महरू छन्। यो नीति तथा कार्यक्रमले मलाई के गर्यो भन्दाखेरि मलाई चाहिँ यो नीति तथा कार्यक्रम मलाई छोएको पनि छैन है। म केही कुरामा हाम्रो चाहिँ जङ्गबहादुरजीले भनेको कुरामा म सहमत पनि छु। हजुर डाक्टर भट्टराई, एउटा अन्तिममा तपाईँलाई प्रश्न, जति बजेट डाक्टर भट्टराई हामी अब यसलाई चाहिँ चेन्ज गर्ने फेजमा गइरहेका छौँ भन्नुभयो। हजुर चेन्ज गर्दाखेरि के हुनु पर्यो भने नि त्यो कर्मचारीलाई के थाहा हुन्छ भने नि कृषकको त्यो भित्रका कुराहरू जाने हामीलाई यो त्यहाँका जाने नीति तथा नियमहरू कानुनी कुराहरू थाहा हुन्छ। वास्तवमा पीडा के रहेछ भन्ने खालको कुराहरू छ नि त्यो कृषकलाई र व्यावसायिक मान्छेहरूलाई थाहा हुन्छ। त्यो कुनै पनि यो कृषि मन्त्रालयमा होस् अथवा अन्य मन्त्रालयमा होस्
यो नीति तथा कार्यक्रमको जुन एउटा निर्माण हुन्छ अथवा बनाइन्छ त्यस्तो तहमा डाक्टर खेमराज भट्टराई अन्तिममा डाक्टर भट्टराई हुने कारण के भने नि डाक्टर खेमराज भट्टराई म भन्न चाहन्छु त्यस्ता कुराहरुमा चाहिँ व्यावसायिक मान्छेहरुको प्रतिनिधित्व हुनुपर्छ। अहिलेसम्म यो अधुरा कार्यक्रमहरु अधुरा नीतिहरु भए पनि के हुन्छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन योग्य नहुने कारण भनेको त्यसमा चाहिँ व्यावसायिक मान्छेहरुको चाहिँ त्यहाँ सहभागिता नहुने कुरा हो। डाक्टर भट्टराई अन्तिममा हाम्रो डाक्टर साहब हुनुहुन्छ उहाँले यो कुरालाई पनि पछि मनन गर्नु होला। हजुर खेमराज भट्टराई अन्तिममा यसो बजेट विनियोजन विगतको वर्षमा हुँदै गर्दा जडीबुटीलाई छुट्याइएको नछुट्याइएको अथवा आउँदै गरेको बजेट बारे तपाई के भन्नुहुन्छ छोटकरीमा? जडीबुटीलाई त बजेटै छुट्याइएको छैन। सुन्नु न, जडीबुटीलाई हेर्ने नेपालमा कुनै निगाह नै छैन। कृषिले भन्छ वन मन्त्रालयको सेक्टर, वन मन्त्रालय कृषि मन्त्रालयको सेक्टर भन्छ। हेर्नुहोस् हामीले चाहिँ नेपालमा 70-80 वटा चाहिँ यो आयुर्वेदिक औषधिहरुको चाहिँ फार्मिङ गर्ने मान्छे हामी हो। म त्यसको चेयरम्यान पनि हुँ। हामीले चाहिँ विगत 3 वर्षबाट चाहिँ फार्मिङ गरेका छौँ। अहिलेसम्म पनि नेपाल सरकारको नीति तथा कार्यक्रमले अनुदानले भनौँ सरकारको चाहिँ कुनै पनि सपोर्ट अथवा चाहिँ छ नि सरकारलाई त्यो कुराहरू छ नि त्यो कुराले छोको पनि छैन। एउटा कुरा त्यो भयो। हुन्छ खेमराज सर हामीसँग समय धेरै कम छ, हामी रोक्यौँ र जङ्गबहादुर शाहसम्म जान चाहे। अन्तिममा जङ्गबहादुर शाह तपाईँ के भन्नुहुन्छ नेपालमा जिउँदा माछाको व्यवसाय गरिरहेका व्यवसायीहरूका समस्याको समाधानको लागि सरकारले के गर्नुपर्ला जस्तो लाग्छ अथवा बजेटमा कसरी निर्धारण गरिदिए तपाईँहरूलाई राम्रो हुन्थ्यो जस्तो फिल हुन्छ? बजार कस्तो छ पहिला सबभन्दा तपाईँको नेपालमा ढुवानी साधनको समस्या छ। अर्को कुरो के छ हाम्रो सरले भन्नुभयो सबभन्दा विद्युतको माछा पालन किसानलाई सबभन्दा पहिला अघि पनि मैले भने जुन जबसम्म यही यसको तयार हुँदैन अहिलेसम्म माछा किसानको तपाईँको त्यही कृषि क्षेत्रको बालीमा फलफुल तरकारीको लागि मिटर लिँदाखेरि तपाईँको 50% छुट छ भने माछामा 100% तिर्नुपर्छ। जुन कि फेरि अर्को कुरो के छ भने जुन हरेक पुलिस प्रशासनबाट जुन एउटा जिउँदो माछाको ओसार पसारमा यति कठिनाइ भएको अवस्था व्यापारीले महसुस गरेको छन्, हामीले महसुस गरेका छौँ। बजारसम्म पुर्याउन कुनै आफ्नै देशको माछा जिउँदो हो त त्यसको भेटनेरीको यो पानी माछा बोक्ने गाडी होइन। यस्ता आवत कुराहरूले गर्दाखेरि त्यो यता समयमा किसानको माछा उठाउन नसक्नु व्यापारीले किन बाटोमा लाँदाखेरि धेरै अवरुद्ध भएको अवस्था छ। जस्तो जङ्गबहादुर सर अन्तिममा छौँ हामी, यस्तो विनियोजित बजेटहरू विगतका वर्षमा हेर्ने हो भने माछा व्यवसायमा के कस्तो पाउनु भएको छ र यो वर्ष के होस् भन्ने चाहनुहुन्छ? एकदम सही कुरो हो। तपाईँले जुन प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको नाममा होस्, जोन होस्, ब्लक कार्यक्रम होस्, बाह्रलाई नि पहिला सुपर जोनमा तपाईँको 36 करोड पैसा छुट्याएको अवस्था थियो र 21 करोड फ्रिज भएर गयो। किनभने त्यो फ्रिज भयो कसरी भनेपछि जुन वास्तविक माछा किसानले त्यो अनुदानबाट वञ्चित भएर ठुला पोखरी तालतलैया भएका जुन ठुला त्यसमा पकर भएका त्यो अलिकति राजनीतिक माहौलका मान्छेहरूले त्यो बजेटबाट त्यो आएको अनुदान चाहिँ भोग चलन गर्न पाएर। हुन्छ जङ्गबहादुर सर, हुन्छ डाक्टर राजन सर तपाईँ के भन्न चाहनुहुन्छ? डाक्टर भट्टराई र जङ्गबहादुर शाहले भनेका ती समस्याहरू आम नागरिकका हुन्, तिनीहरूको समस्याको समाधानको लागि योजना नभएकै हो त? योजना नभएको हो र हाम्रो डाक्टर राजेन्द्र के भन्नुहुन्छ? तपाईको अहिले पनि जङ्गबहादुर जी तपाईलाई म रोक्न चाहे। डाक्टर राजेन्द्र के भन्दै हुनुहुन्छ तपाईँ? योजना नभएकै हो त? हजुर हैन, योजना नभएको होइन। हाम्रो भट्टराई सरले भन्नुभएको विषय के छ भने उहाँले पहिल्यै भनिसकेको छ यो वन र कृषि मन्त्रालयमा केही नीतिगत दुविधाहरू छन् र कृषि क्षेत्रमा अब बिस्तारै जडीबुटीहरू खेती गर्ने विषय भएको हुनाले यो पार्ट कृषिले हेर्नुपर्छ भन्नेमा हाम्रो दुविधा छैन। तर पनि नीतिगत रूपमा केही हामीले प्रष्टता ल्याउनु पर्ने आवश्यकता छ। अहिले पनि जङ्गलबाट सङ्कलन हुने जडीबुटीहरू वनको कार्यक्षेत्रभित्र पर्छ र खेतमा गरिने जडीबुटी प्रवर्धनका कामहरू कृषिले नै गर्नुपर्छ किनकि त्यो खेतमा खेती गर्ने जडीबुटी भएको हुनाले। त्यसैले मलाई लाग्छ आगामी हामी जुन कृषि नीतिको परिमार्जन गर्ने क्रममा छौँ त्यो परिमार्जन गर्ने क्रममा भट्टराई सरले उठाएको मुद्दालाई क्लियर गरेर खेती गर्ने हो जडीबुटीको भने हाम्रो तुलनात्मक लाभ भएको एउटा असल क्षेत्र हो त्यो जसमा कि किसानहरूले व्यवसायीहरूले राम्रो मुनाफा आर्जन गर्न सक्छन् र केही परियोजनामा हामीले त्यो काम समावेश पनि गरेका छौँ। जस्तो तिमुरमा कृषि क्षेत्र विकास कार्यक्रमले पहिलेको हाई भ्याल्युले काम गरेको थियो भने अरू आयोजनामा पनि अलिअलि जडीबुटी सेक्टरलाई हामीले सपोर्ट गर्न खोजिराखेको विषय हो। तर अझै पनि केही नीतिगत प्रष्टता यसमा ल्याएर कृषि र वन मन्त्रालयको बीचको टिओआरलाई अर्थात् कार्यक्षेत्रलाई स्पष्ट बनाउनु पर्ने आवश्यकता छ। डाक्टर मिश्र हामी अन्तिममा छौँ भनेपछि जङ्गबहादुर शाह अथवा डाक्टर भट्टराई लगायतका व्यक्तिहरू समस्या भएका यस समस्याको समाधान गर्नको लागि बजेटले पनि हेल्प गर्न सक्छ भनेपछि आउँदै गरेको बजेटले यावत समस्याको समाधान गर्न सक्ला? अन्तिममा के भन्नुहुन्छ? एउटै बजेटले एउटै वर्षकोले सबै संरचनागत समस्या नीतिगत समस्या र तथापि सम्बोधन चाहिँ गर्न सक्ला होलान् भन्ने छैन। तर कृषि क्षेत्रमा लगानी बढ्छ र त्यो लगानी अनुसार हामीले कार्यान्वयनमा हाम्रा सम्पूर्ण प्रयासहरू केन्द्रित गर्यौँ भने
आगामी दिनहरूमा हामीले कृषि क्षेत्रमा केही राम्रो प्रतिफलहरू गेन गर्न सक्छौँ र जसका लागि हामीले अब कार्यान्वयनको पार्टलाई पनि सँगसँगै सुधारेर र जुन जनशक्तिको अभाव छ त्यसलाई पनि सँगै हामीले परिपूर्ति लानुपर्ने आवश्यकता चाहिँ छ। हुन्छ, कार्यक्रम हटटकमा म केही कुरा राख्न हजुर म समय छोटो भएको हुनाले म केही कुरा राख्नु है। वास्तवमा कृषिको लागि जाने सबै कृषि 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 भनिरहेको छ, वास्तवमा कृषिको समस्याको पहिचान पनि भएको छैन। अब हामी जुन अहिले के भएको छ भने अब अस्तिको जुन नीति तथा कार्यक्रममा कृषिको सबैभन्दा ठुलो समस्या भनेको बिमाको कुरा हो। बिमाको कुरा त्यहाँ उठेकै छैन र नेपालमा कृषिमा यो पशुपालनतिर कृषि बिमा छ, कुनै पनि कृषिको बिमा यतातिर जुन अन्य बालीहरूलाई फलफुलको लागि चाहिँ कृषि बिमा छैन। सबभन्दा पहिला चाहिँ कृषि बिमाको लागि चाहिँ नीतिगत समस्या छ, कानुनी समस्या छ। यो अहिलेको चाहिँ यसलाई नीतिगत तहमा कानुनी रूपमा यो बिमाको चाहिँ निराकरण गर्नुपर्छ। डाक्टर मिश्र यो बारे के भन्नुहुन्छ, एक दुई लाइन? बिमाको बारेमा बाली बिमाको पर्याप्त सुविधाहरू छन्। अहिले प्रदेश सरकार र केन्द्र सरकारले मिलेर अझै बाली बिमालाई व्यापक रूपमा लैजाने भन्ने हाम्रो प्रयास छ। यसका लागि बिमा अभिकर्ताहरूदेखि लिएर बिमाको क्षेत्रमा लगानी पनि बढाउने प्रयासमा हामी छौँ र मलाई लाग्छ बिमाको कभरेज आगामी दिनमा बढ्दै जान्छ र पशुपालनको क्षेत्रमा यसले राम्रो गरे पनि क्षेत्रमा यसलाई अझै पनि किसानहरूसम्म पहुँच पुर्याउन नसकेको अवस्था चाहिँ हो र अझै बाली बिमालाई अगाडि बढाउने चाहिँ नीतिगत आधार हुन्छ। कार्यक्रम हटटकमा जुमको माध्यमबाट रहिदिनु भयो योजना तथा विकास सहायता समन्वय महाशाखा प्रमुख डाक्टर राजेन्द्र मिश्र, त्यसै गरी कृषि विज्ञ तथा कृषि उद्यमी डाक्टर खेमराज भट्टराई अनि जिउदा माछा व्यवसाय सङ्घ केन्द्रीय अध्यक्ष जङ्गबहादुर शाह सबैलाई के साथ म बिदा गर्न चाहन्छु यति बेला। र दर्शकवृन्द, मैले तपाईँलाई भन्नुपर्छ कि नेपालमा जे जति बजेट छुट्याइँदै आएको छ अथवा जे जस्ता प्लानिङहरू गरिँदै आएका छन् कृषिमा ती सफिसियन्ट नभएका भन्ने कुरामा कुनै दुई मत छैन। आशा गरौँ छिटोभन्दा छिटो नेपालमा यदि आर्थिक क्रान्ति गर्नु छ भने कृषिबाट सम्भव छ भन्ने सरकारहरूले बुझ्दै आउँदै गर्दा कार्यान्वयनको पार्टीतिर पनि जाओस् हामी कामना गर्न चाहन्छौँ। तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै म भेष राज पाण्डे हटटकबाट बिदा हुन चाहन्छु।